नहीं ठीक कई केलाई टाको तो खाऊ दो दिन जिंदगी मा कोई साथी के भय कोई साथी न्यायाधीश तैले तैस खाइस अर्का को लाती मत खाइस सन्जो हुन्छ हैन काम नहुने भए फन भनी घुमाउँदा फेरि हान्नी छु म अनि फेरि सबैले हान्ने कुरो मात्रै गर्छन् तपाईँ कि चाहिँ नानु कि चाहिँ डर लाग्छ मलाई अब अदालत जाए पनि एकपट्टि यत्रो ढुङ्गा एकपट्टि यत्रो ढुङ्गा हालिदिनु पर्ला जस्तो यस्तो हावाले उड्ने मान्छेले तेरो उड्यो कस्तो छ हान्यो उडी उडी अदालत पनि हान्यो मलाई हिजो निखिल उप्रेतीले कि देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार मनोरंजन ताजा अपडेट का लागि प्रोफाइल टीवी एंड न्यूज मीडिया अ कंप्लीट मीडिया सर्विस समर्पण राष्ट्र का लागि दीपावली 2078 छठ तथा नेपाल सम्मत लगायत का सांस्कृतिक पर्वहरुको शुभ अवसर में हमारा संपूर्ण ग्राहक मानुभाव एवं देश विदेश में रहनु भएका नेपालीहरुमा सुस्वास्थ्य दीर्घायु र चिरायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सूर्य तिरुवा सूर्य आलु प्याज होलसेल सेन्टर बालाजू माछा पोखरी हाम्रा सेवाहरू सुपथ मूल्यमा आलु प्याज अदुवा लसुन खोर्सानी होलसेल र खुद्रा दुवै उपलब्ध सूर्य ग्रुपद्वारा बालाजू वसुन्धरा लगायतका विभिन्न ठाउँहरूमा चिकन र मटनका ताजा र सफा मासु पसलका कोल्ड स्टोर सञ्चालन संपर्क नंबर 9842111492 9805188829 होम डेलीवरी को पनि व्यवस्था छ उड़ी उड़ी अदालत में आने मलाई जो निखिल उप्रेतीले की गाना है तो आने इतनी दुखिया अदालत में आपने जान हावाले पने उड़े वाला सुसा एक दिन हॉपिसा उड़ी चला थी वो झाला उन्हें बिरसे जो उड़ी ले वाह ते उड़ा रहा अदालत को उठाई रहेंगे तो लग ग्राउंड में आया नहीं डाले दो कहते मानजी अब अदालत जाए पनी एकपट्टि यत्रो ढुङ्गा एकपट्टि यत्रो ढुङ्गा हालिदिनु पर्ला जस्तो यस्तो हावाले उड्ने मान्छेले तेरो उडेर के गर्नुहुन्छ कस्तो छ होइन एउटा गीतको याद आयो मलाई भए पनि ठिकै नभए पनि ठिकै केलाई टाउको दुखाउनु दुई दिन जिन्दगीमा कोही साथी के भए कोही साथी न्यायाधीश तैँले तैस खाइस अर्काको लात्ती मात्रै खाइस के गर्नु वकिल भनेर यसो एउटीले पत्याएकी थिए जानेर त कसले पत्याउँछ र बल्ल बल्ल एक दिन डेटिङ जान्छु भनेको हेर त दास फुलाएर संसारमा सबैको देख्छु जोडे आफू मात्रै यो दुनियाँमा भएछु बिजोडे एक दिन त मलाई पनि एउटीले डाकी मैले सबैले जाडा सकाइन्छ नि के अन्त उला
अब सन्चो हुन्छ हैन काम नहुने भए फन भनी घुमाएर फेरि हान्छु म अनि फेरि सबै सबैले हान्ने कुरो मात्रै गर्छन् त भने कि चाहिँ हान्नु कि चाहिँ डरलाई म बरु मुर्गी अलिअलि ताके यस्तो गर्नु कि चाहिँ हान्नु है काट्ने होइन हड्डी गर्ने हो हड्डी अब के गर्ने होला तँलाई जति भने पनि नहुने घरमा बसी छ फतफताइ छ के भन्छ नाना थरी बोल्छ के गर्छ यता कुटे उता कुटे भन्छ दुख्यो भन्छ उसको पैसा खाएको छ भनेर मलाई त नाम सोध्यो अनि हरिउ दाइ खै भन्यो अनि यहीँ छ भने मैले को हो किन हो भनेर सोधेको मैले अनि मेरो यसरी यहाँ एउटा मेरो भाइ जेलमा छ त्यसलाई निकालिदिन्छु भनेर चाहिँ मेरो पैसा खाएको छ अनि त्यही भएर म खोज्दै खोज्दै आएको अदालत गएँ कहाँ कहाँ गएँ कहीँ भेटिनँ फोन गरेँ फोन अफ छ अनि म त घर खोज्दै यहीँ आएको भनेर आउनु भयो अनि फेरि मैले देखाइदिएँ मलाई भनेको थिएँ त्यो कुरा हरि उदास भने त कलाकार हो त्यो म हो त त्यो त्यो वकिल म त्यो विराज भट्ट भनेर चिन्छन् सबले मलाई होइन होइन त्यो विराज भट्ट उसको वकिल त विराज भट्ट विराज त्यही भने विराज भट्ट भयो के हो निखिल उता हाल्यो त हालिदियो विराज भट्ट अनुहार है अनुहार विराज भट्ट फेरि म दिन्छु अनि पैसा लिएपछि काम गर्नुपर्छ फेरि अब भर्खर खुल्दैछ त्यो न्यायाधीशको त्यत्रो चाहिँ चलिरहेछ भर्खर अब खुल्दैछ अदालत भर्खर खुल्दैछ सबैतिर खुल्दैछ कहिलेहाल्छु नि म तपाईँको बुढी मान्छे हुनुहुन्छ मात्रै न त म यी अहिले हेरि अब गरिदिन्छु भनिरहेछ कहिलेसम्म गर्छ त्यो बुझ्नु गरिदिन्छ होला कति दुःख दिन जाने हेर्नु अदालतको अदालत छैन मान्छे घर खोज्दै आउनुपर्छ के लफममा लफममा छैन मान्छे खटा मान्छे मेरो भाइको केस के हुन्छ अब के हुन्छ मेरो उपचार भएपछि हुन्छ उपचार नि फेरि म उपचार गर्ने मान्छे फेरि सबैले खालि कुट्ने मात्र कुरा गर्छ मलाई पातल दिएर त्यो हावाले उडाउने जस्तो भएर हेप्या तपाईँले यत्रो वकिल भनेको छ के हो यो भन्छन् मैले यत्रो पैसा खर्च गरेर पढाएर तँलाई वकिल बनाएको यही हो आज दिनु पर्ने मैले पैसा खर्च गरेर त हो वकिल पनि भएको के गर्नु सबै वकिलले कमाउँदो रहेछन् मैले अब सबै कमाएन अब के अन्त नि अब मैले अलिअलि काम गरेको थिएँ त्यही पनि अब काम दिएर नि निम्सहरू भयो सबैले तँलाई मैले पढाउँदा कति खर्च लागेको छ थाहा छ नि तँलाई होइन थाहा छ हो आजसम्म कति कमाएर मलाई ल्याएर दिन्छस् वकिल बनेर सबैले वकिलको हिसाबमा बस्नु पऱ्यो नि चिङ चिङ गरेर हुन्छ अनि कुट्दैन नि त तँलाई सधैँ अफिस जा भने छु पठाएको छु अफिस जाँदैन खालि आइएर तपाईँको काम अर्को वकिललाई जिम्मा दिन्छु है जिम्मा दिन्छु होइन म फेरि बुढी मान्छे भएर मात्रै मैले आमाको सम्मान गरेर चुपलाएर बसिरहेको छु मार्ने भयो त्यति दुःख गरेर आमाले पढाएको हेर छोरा ताल छोरा मान्छे मलाई चाहिँ सबैलाई म न्याय दिने मान्छे मेरो मलाई कसले न्याय दिन्छ मलाई न्याय खोज कसले न्याय दिन्छ अनि मलाई चाहिँ के गर्नु न्याय कसले दिन्छ उडी उडी अर्को के गर्नु दिन्छु म फेरि त्यो फटाफट सबैले के गर्ने भयो सबै अदालतको मान्छे के राम्रो काम गर्नुपर्छ नि अनि हाम्रो न्यायाधीश निकाल्ला नि त त्यहाँ हाम्रो न्याय प्रधान न्यायाधीशलाई निकाल्न हाम्रो प्रधान न्यायाधीशलाई निकाल्न आएर पो नि डिसेस भएको त राम्रो काम गर्नुपर्छ नि निकाल्न भन्नुहोस् अब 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 म के थाहा छ अब मलाई म भाइरल भइसकेँ म भाइरल भइसकेँ अब मेरो इन्टरभ्यूबाट पैसा आउँछ त्यही पैसा म तपाईँको पैसा दिन्छु अब म अब मेरो त इन्टरभ्यू लिन्छ पत्रकारले आमा सुन है सुन पत्रकारले खोजे छ मेरो मोबाइल अफ कुरा भयो अहिले चाहिँ कति घरमा आइसो त अन्तर्वार्ता लिनलाई अनि म त अब अन्तर्वार्ता त्यत्तिकै दिन्न पैसा लिने हो अन्तर्वार्ता दिने हो यताबाट पनि पैसा उताबाट नै पैसा वकिल भएर नै पैसा अन्तर्वार्ता दिएर पैसा भाइरल भइसक्यो क्या आमा तैँले त्यसो भनेको भनेर पैसा आउँछ मलाई अरू कुरा थाहा छैन छोरो यहाँ कति पैसा लगानी भएको छ तँलाई थाहा छ त्यो पैसा पहिला उपर गर
मलाई हेर सबैले कतिजनाले खेउ खेउ गरिरहेको छ, मेरो यति हजार खाएको छ, मेरो यति लाख खाएको छ भन्ने छन् भन्ने छन्, अरूको खाएर झन् बढी टेन्सन बनाइ तैँले मलाई, त छोरो भएर यत्रो पढाएको लेखाएको औकात देखाइ छैन मलाई। म वकिल सर मान्छ, तपाईँ छोरो भाइरल होइन, न्यायको नाममा भाइरस रहेछ, भाइरस भाइरसलाई त कसरी देशबाट छिर्नुपर्छ? मेरो अगाडि छोरालाई त्यसभन्दा कस्तो भयो होला मलाई भन् त, भाइर भयो आमा भयो भयो, अब के गर्नु मलाई, अब तिमीले रिट हालिदेऊ, अदालतमा गएर रिट हालिदेऊ, मेरो छोरालाई लात्ते लात्तेले हान्यो भनेर जारी देऊ, किटाने जारी देऊ, आमाले पनि तिमीलाई अस्ति भिडियो देखेन मलाई कहिले उडेर हान्यो, मैले केही भने होइन, मैले हाम्रो प्रधान न्यायाधीशलाई निकाल्न पाइँदैन भनेको थिएँ, यत्रो ज्यान भएको उडेर आमाले होइन, अब एकछिनमा म फन फनि घुमाएर म चाहिँ हान्छु लाटीले, मेरो काम हुन्छ हुँदैन? हुन्छ भने पठाउन त अदालत खोल्नु पर्ने, अनि हुन्छ हुन्छ कहिले हुन्छ अदालत अदालत खोलिसक्यो अरे, अब हुन्छ, अब यो तिहार आयो त्यहाँ तिहार पछि आज पनि अब पनि भोलि पनि अब पनि अनि मोबाइल कुकुर तिहार, अब यो पत्रकारले फोन गर्छ अनि मोबाइल अफ गर्नु परेन, अन्तर्वार्ता दिनु पर्यो भन्छ, भाइरल भइसकेँ म, भाइरस तँलाई जति सम्झाए नि नहुने, जति माया गरे नि नहुने, माया गर्दा नहुने, कुर्ता के चाहिँ गरौँ त म तँलाई, के गरौँ दुनिया संसारले चिनिसक्यो मलाई, तँलाई म भाषा पनि दिन्न, अबदेखि दुनिया संसारले यत्रो पैसा लगाएर गरेर मेरो छोरालाई कस्तो बनाउनु, अब यहाँ अहिले हल बन्द भएर न त भने त मलाई फिल्ममा हिरो खेलाउनु भइसक्यो मान्छेले, हिरो खेलाउनु भइसक्यो अनि भाइरल भएपछि हिरो बनाउँदैन मान्छेले, वकिल बनाएको मैले तँलाई, त्यो हिरो खेलास भनेर बनाएको हो मैले यत्रो पढाएर, तपाईँको छोरो न्यायको नाममा चाहिँ कलङ्क रहेछ, कलङ्क भाइरल भइरहेछ, होइन के हुँदैछ यो हजुर, के हुँदैछ यो, के हो किलरको पारा? नमस्कार, म कलाकार हरि उदासी, अनि मेरो आमा भएर खेल्ने मिना देउजा, हामीले दर्पण समाजको भन्ने टेलिचित्रमा सँगै अभिनय गरेका थियौँ, आफ्नो नाम भन्नुहोस् न। हजुर नमस्कार, म जयराम सापकोटा, फन फन घुमाएर फन फने ए हामीलाई त हजुर छक्कै पार्नु भयो त हरि उदासी सर। अब यस्तो भयो कि, जस्तो अघि अभिनय गर्दाखेरि ठ्याक्कै अब आमाले हरि उदासी भनेर बोलिदिनु भयो, अहिले जुन बजारमा आइरहेछ नि यो एउटा विकृति, जस्तो एउटा न्यायालयको एउटा वकिल भएर जस्तो यो जनमानसमा परेको प्रभाव, जसरी उडी उडिकन चाहिँ लात्तीले हानेको हामीले दृश्य देखिरहेको छौँ, तपाईँले पनि देख्नु भएको छ, अब त जो चाहिँ लात्ती खाने वकिलले भन्नु हुँदो रहेछ, भर्खरै मैले सुनेको, उहाँ त भाइरल हुनु पऱ्यो, अब अन्तर्वार्ता पत्रकारलाई दिनु पनि चाहिँ पैसा लिएर भनेर भन्नुभएको छ उहाँले, एकदमै यो गलत चाहिँ भइरहेछ, जसले एउटा चाहिँ जनताहरूले वकिल भनेर एउटा न्याय भनेर उहाँहरूसँग न्याय माग्ने, उहाँहरू नै खुल्लेआम कुटाकुट गर्ने, कक फाइट एउटा पिटापिट गर्ने यो ढङ्गको एउटा चाहिँ देखियो भनेदेखि भोलिका दिनमा के हुन्छ होला, एउटा गरिमालाई एउटा चाहिँ सर्वोच्चको एउटा चाहिँ न्यायको चाहिँ न्यायालयको एउटा गरिमालाई पनि उहाँहरूले माटोमा मिलाउनु भएको छ, र जसले लात्ती हान्नु भएको छ उहाँले भन्नु हुँदो रहेछ यो हान्न पाउनुपर्छ भनेर, अब जनताले चाहिँ सानो गल्ती गरे पनि कानुन लाग्छ अब उहाँले त खुल्लेआम लात्ती हान्नु पनि हान्न पाउनुपर्छ भनेर भन्नुहुन्छ, त्यस कारणले यो कुरो होइन, जस्तो अदालत भन्ने कुरो कसैको पेवा होइन, कसैको ससुराली पनि होइन, कसैको आफ्नो घर पनि होइन, त्यो सारा जनताको, सारा जनताको एउटा अदालतको पनि गरिमालाई नै एउटा भङ्ग गर्ने गरी जुन ढङ्गले तपाईँहरूले चाहिँ एउटा जुन एउटा देखाउनु भयो, जुन एउटा नाटक देखाउनु भयो, खैर जेसुकै होस् प्रधान न्यायाधीश जोसुकै होस् प्रधान न्यायाधीश चाहिँ को होला के होला, तर ती कुराहरू तपाईँका कुराहरू जनताको कुराहरू यसरी अझ मैले सुन्दै थिएँ अहिले केही दिन खुलेको छ अरे, नत्र अदालतका काम कारवाहीहरू पनि ठप्प बन्द गर्नु भएको छ तपाईँहरूले, सबभन्दा हास्यास्पद कुरो त तपाईँहरूले जुन ढङ्गले जुन एउटा फाइट खेलेर देखाउनु भएको छ, जुन खुल्लेआम ढङ्गले कानुन नलाग्ने हो त हरि सर, त्यसो भए यसो अब उहाँहरू कानुन, अब कानुन लाग्ने नलाग्ने भन्दा पनि अघि मैले भनिहालेँ उहाँहरूले चाहिँ हान्न पाउनुपर्छ भन्नु भन्नुभएको छ, उहाँहरूले चाहिँ यसरी कुट्न पाउनुपर्छ भनेर भन्नुभएको छ, कसैले त अहिले कुम ठेलाठेल गर्दा त कानुन लाग्छ होइन भनेपछि उहाँ खुल्लेआम ढङ्गले त्यो ढङ्गले त्योभन्दा पनि जस्तो कानुन लाग्ने नलाग्ने भन्दा पनि जनताले एउटा न्यायको लागि भनेर वकिललाई चाहिँ एउटा लिन्छन्,
अथवा वकिलले धेरै केसहरू हेर्छन् होइन अब त्यही न्याय दिने वकिल नै कुटाकुट गरेर चाहिँ फाइट खेलेको देख्यो भने जनताले के बुझ्छन् त अब फेरि अहिले चाहिँ यस्तो छ नि त आन्दोलन गर्दै हुनुहुन्छ होइन माइती घरमा चाहिँ सबैजना उत्रेर बार एसोसिएसनदेखि लिएर पक्ष विपक्ष हुनु भएको छ दुई पक्ष लागि परेर कोही सडकमा उत्रिने कोही होइन न्यायाधीश ठिक छ भन्ने कोही ठिक छैन भन्ने कोहीले चाहिँ अब न्यायाधीशको पदबाट चाहिँ होइन उहाँले चाहिँ ऊ दिनुपर्छ होइन अब उहाँले चाहिँ त्यो पद छोड्नुपर्छ भन्ने कोही चाहिँ छोड्नु हुँदैन संविधानले उहाँलाई न्यायाधीश बनाएको संविधानबाटै छोड्नुपर्छ भनिरहँदाखेरि होइन अब यहाँ चाहिँ अब लास्टमा त दुःख पाउने त जनताले भयो नि त होइन वकिल अब अस्तिसम्म त अदालत पनि बन्द थियो सबै काम ठप्प थियो भन्दा त्यो जेलमा भएका कैदीहरूले भनौँ न उनीहरूको कति फाइलहरू पनि पेन्डिङ भएर बस्यो त्यहीँ कुहिनु पर्यो भन्दाखेरि आखिर शास्ति पाउ नि त जनताले पक्कै हो तपाईँले भने जस्तै जस्तो कतिपय जेलमा बन्दी भएका मान्छेहरूको पनि त्यो रोकावट भयो रोकावटले गर्दा उहाँहरूको झन् दिन धन गुज्रिँदै गयो त्यसले गर्दाखेरि अब शास्ति जेलमा उहाँहरूले त शास्ति भोग्नु भएको छैन जेलमा बस्नेहरूले चाहिँ उडुस र उप्याले टोक्दै टोकाउँदै त्यो ढङ्गको एउटा यातना भोगेर चाहिँ उहाँहरूको कारणले गर्दाखेरि फाइलहरू बन्द हुने ती कामहरूले गर्दाखेरि उहाँहरूले त्यो याद गर्नुपर्ने थिएन होइन सबभन्दा लजास्पद कुरा भनेको त जुन यो अहिले जुन ढङ्गले भएको छैन एउटा मैले भर्खरै सुनेको कि जस्तो उहाँ जो हुनुहुन्छ उहाँ चाहिँ विराट समथिङ उहाँको के नाम थाहा छैन जसको मैले एक्टिङ गरेँ उहाँले भन्नुहुँदैछ म त भाइरल भइसकेँ अब मैले त अन्तर्वाद दिँदा पनि पत्रकारले पैसा तिर्नुपर्छ पनि भन्नुहुँदो रहेछ यस कारणले उहाँ के कारणले भाइरल हुनुभयो के भइरहेछ उहाँको चरित्र कसरी उदाङ्गो भइरहेछ यो ढङ्गको कुराहरू चाहिँ उहाँलाई याद छैन उहाँ भाइरल हुनुभयो भाइरल हुने कुरा गर्नुहुन्छ त हरिवारले दुनियाँले चिन्छ त मैले के भन्नु त होइन म पनि अब चाहिँ एकदम भाइरल भएँ भने भाइरल कुन ढङ्गले समाजमा उहाँहरूले गरेको क्रियाकलापले समाजले के पाइरहेको छ समाजले के बुझिरहेको छ जनताले के बुझिरहनु भएको छ भनेपछि यो कुराहरू चाहिँ कुनै याद भएन उहाँहरूले भाइरलका कुराहरू गर्नुभयो त्यस कारणले उहाँ पनि एउटा जस्तो यो कुरा बुझ्दाखेरि उहाँहरूको कुनै के लाग्छ भने एउटा इमोसनल चाहिँ एउटा ब्ल्याकमेल गरिरहेको जस्तो उहाँले पनि रोएर चाहिँ त्यो ढङ्गको एउटा एक्टिङ अब के हो अब उहाँको रियल के भयो हुन त परेको होला तर त्यो ढङ्गले जस्तो त्यो ढङ्गले जुन अहिले चाहिँ आयो सबभन्दा संसारमा न्याय भन्ने कुरो केही पनि छैन त्यसले गर्दा पनि चाहिँ कस्तो चाहिँ पर्दा पनि चाहिँ न्यायको कुरा ढङ्गाउनु जानुपर्ने हुन्छ होइन उहिलेका चाहिँ न्याय नपाउनु गोर्खा जानु भनेर भन्थे अहिलेको कता जानु न गोर्खा जानु न कहाँ जानु त्यस कारणले यो एकदम यो गलत भइरहेको छ होइन होइन अब के भन्नुहुन्छ म नि यही हो भन्ने अब जे होस् अब वकिलहरू भनेको जनताको लागि न्याय दिने मान्छे भन्छन् होइन अनि अब वकिलहरू नै लडाइँ गर्ने झैझडा गर्ने कुटमार गर्ने गर्नुभयो भने जनतालाई न्याय दिने चाहिँ कसले त होइन हामी त वकिल साहब भनेर नमस्कार हो लाज हुन्छ हामीलाई लाज मर्दो हुन्छ वकिल साहबहरूले पनि यस्तो झैझगडाहरू नगरिदिनु होला मिटिङ राख्नु होला मिटिङमा कुरा गर्नु होला बाहिर भिडियो प्रचार नगर्नु होला भन्न चाहन्छु भित्रैको कुरा होइन हजुर तपाईँ के भन्नुहुन्छ अब यो जनताको न्यायको लागि लड्नुपर्ने एउटा संस्था नै त्यो संस्थाभित्रै यस्तो चाहिँ मारामारी गर्छन् भने अब जनताले के प्राप्त गर्छन् यो सम्बन्धित निकायहरू होला कसलाई राख्ने कसलाई निकाल्ने भन्ने कुराहरू त संसद होला त्यहाँबाट छिनो खानु बार छ बार एसोसिएसन बार एसोसिएसन होला अब आफू आफूमै लडेपछि जनताले के प्राप्त गर्छन् देशले के प्राप्त गर्छ हुन त हाम्रो देश न्याय हराएको देश पनि हो एक किसिमले होइन अब न्याय प्राप्त गर्ने ठाउँ नै त्यस्तो एउटा मुकामुकीमा चल्छ त्यस्तो द्वन्द हुन्छ भने अरूले हामीले के प्राप्त गर्छौँ के सोच्ने जनतामा के मेसेज गइरहेछ जनता चाहिँ हरेक दुःख कष्टमा छन् यिनीहरूले चाहिँ यस्तो गर्छन् होइन यो चाहिँ एकदमै विडम्बना छ हाम्रो देशको लागि र हामी हाम्रो जनताको लागि न्यायालयको लागि हरि सर म अन्तिममा तपाईँलाई सोध्न चाहन्छु होइन अब हिजो मैले एउटा वकिलले भनेको सुनेको थिएँ होइन अब हामी चाहिँ सबैजना जनताले संविधान मान्नुपर्छ होइन नेपालको संविधान अन्तर्गत जानुपर्छ तर यहाँ चाहिँ वकिलहरू नै सडकमा गएर र विवाह होइन उहाँहरूलाई चाहिँ दबाब पैदा गरेर चाहिँ निकाल्नुपर्छ भनिरहँदाखेरि उहाँहरूले चाहिँ संविधानको उल्लङ्घन गर्नुभयो भनेर हामीले हिजो एउटा वकिलले भनेको सुनेका थियौँ यो विषयमा चाहिँ के भन्नुहुन्छ अन्तिममा अब यस्तो छ जस्तो भन्नु अब उहाँहरू कानुन बुझेको मान्छे हजुर कानुनको चाहिँ ठेली पढ्ने मान्छे है हामीसँग कुरा गर्दा पनि कानुन पुरा संविधानको चाहिँ त्यो पुरा देखाइ देखाइकन चाहिँ हामीलाई चाहिँ उहाँहरू बोल्नुहुन्छ उहाँहरूले सबै कुरा बुझ्नु भएको छ होइन जस्तो अब यो देश के हो जस्तो यहाँ चाहिँ एउटा ठुलालाई चैन सानालाई ऐन भनेर भन्ने देश यो होइन त्यस कारणले अब वकिलहरू नै यस किसिमको चाहिँ एउटा वाद विवादमा चाहिँ मुछिएर कुटाकुट गरेर बाहिर रणाएको गरेर जुन एउटा प्रधान न्यायाधीशको कुरालाई चाहिँ लिएर होइन अब त्यो कुरा कतिको छ जस्तो एउटा कानुनी आधारमा उहाँले राजीनामा दिनुपर्छ भनेदेखि
उहाँहरूको बात विवाद के हो, राजीनामा दिनु पऱ्यो होइन भनेदेखि यो खालको बखेडा निकाल्नु पनि भएन होइन। त्यस कारणले यी कुराहरू उहाँहरूले भित्रै मिलाउने कुराहरूलाई बाहिर ल्याएर कुटाकुट गरेर चेन्ज गरेर अब हुन त हामीलाई रामे प्रधान न्यायाधीश भएर पनि फरक पर्दैन, श्यामे प्रधान न्यायाधीश भएर पनि फरक पर्ने त हामीलाई के हो र जनताले चाहेको न्याय हो। हामीलाई कुनै पनि चाहिँ जोसुकै न्यायाधीश भए पनि हामीलाई त त्यो टाउको दुख्ने विषय त होइन। तर उहाँहरूले जुन एउटा ताण्डव देखाएर जुन ढङ्गले चाहिँ एउटा चाहिँ कुरा गर्नु भएको छ त्यस कारणले उहाँहरू पनि कानुनको दायराभित्र हुनुहुन्छ, सबैले कानुनलाई मान्नुपर्छ। यस राज्यको कानुन संविधानभित्र लेखेको आफैले उहाँले बुँदा बनाएर लेख्नु भए पनि उहाँले पनि मान्नुपर्छ कानुन होइन। राष्ट्रपतिले पनि मान्नु पऱ्यो, प्रधानपतिले पनि मान्नु पऱ्यो, यो देशका सम्पूर्ण चाहिँ एउटा जनतादेखि लिएर ठुला बडा सबैले कानुन मान्नुपर्ने हो। तर यो ढङ्गको जुन एउटा कानुन एउटा ताण्डव देखाउनु भएको छ यसले एकदम गलत म्यासेज दिएको छ। पहिलोपटक होला सायद यो एउटा चाहिँ एउटा यो राज्यमा कानुनी राज्यमा यो ढङ्गको वकिलहरू नै खुल्लेआम कुटाकुट गरेर चाहिँ हानाहान गरेर यो ढङ्गको एउटा ताण्डव देखाउनु भएको छ। यसले गर्दाखेरि हामीले भोलि सर्वोच्च अदालतमाथि पनि न्यायालयमाथि पनि प्रश्न चिन्ह उठेको छ र सम्पूर्ण चाहिँ एउटा कानुन व्यवसायहरूमाथि पनि प्रश्न चिन्ह उठेको छ। आइन्दा यस्तो गर्ने चाहिँ नगर्नु होला। हामीले यो ढङ्गको एउटा चाहिँ तपाईँहरूको चाहिँ एउटा शैलीलाई प्रस्तुत गरेका छौँ र तपाईँहरूले हामीलाई मन पराउनु भयो भनेदेखि फेरि अर्को भाग पनि आउने बाचा गराउँछु म। हस् धन्यवाद सबैजना। हस् हस् धन्यवाद वकिल साहबहरूले कुरा बुझिदिनु होला। हजुर नमस्कार। हस् थ्याङ्क यू सो मच। दर्शकबिन तपाईँलाई अघि प्रस्तुत गरेको समसामयिक विषयको अभिनय कस्तो लाग्यो? जुन दर्पण समाजमा हाम्रो सासुआमा भएर खेल्ने मिना देउजा त्यस्तै तपाईँहरूले चिनिरहनु भएको हरि उदासी सर र जयराम सापकोटा तिनजनाले गरेको अभिनय चाहिँ तपाईँलाई कस्तो लाग्यो? हुन त हो दर्शकबिन अहिले चाहिँ हाम्रो नेपालमा के छ भन्दाखेरि जो व्यक्तिले न्याय दिनुपर्ने उहाँ वकिलहरू नै कक फाइट गरेर ए त्यो बार एसोसिएसनको बाहिर तपाईँले त्यो तमासा देखिहाल्नुभयो जो चाहिँ न्यायको मूर्ति भनिन्छ जसलाई चाहिँ कानुन व्यवसायी भनिन्छ अधिवक्ता भनिन्छ जसलाई चाहिँ हामीले कानुन हामीले न्याय पाउँछौँ भनेर उहाँहरूप्रति विश्वास गरिन्छ उहाँहरूले गरेको हरकत तपाईँलाई कस्तो लाग्यो होइन यो एक्ट तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र हाम्रो च्यानल प्रोफाइल टिभी एन्ड न्युज मिडियालाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु भन्दै म कार्यक्रम सञ्चालिका सविता भट्टराई बिदा हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार।